तो डर रहा है तो मैं सो हेलो एन्ड वेलकम ब्याक टु द च्यानल आफ्टर लङ टाइम र हामी चाहिँ अहिले बेनीमा छौँ अनि हामी मुक्तिनाथ मुस्ताङ जाँदैछौँ अनि बाटो एकदम राम्रो छ हामी अहिले चाहिँ आजको डेट भनेको कति थियो आज डेट 2022 आज चाहिँ 2022 अक्टोबर 13 र हामी चाहिँ अब अहिले चाहिँ बिहानको ठ्याक्कै 7:45 भइसकेको छ र हामी चाहिँ अब काठमाडौँ टु त्यो बेनी चाहिँ सधैँ देखिरहेको बाटो नै हो नर्मल बेनीको चाहिँ अलिकति कुनै कुनै ठाउँमा प्याचेसहरू छ त्यो चाहिँ मैले हामी निस्किसकेपछि यो भिडियो पछि म हालिदिन्छु त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ र हामी चाहिँ अब बेनीतिर त्यो के अरे सरी मुस्ताङतिर जानेछ साह्रै एक्साइटेड छु त्यही भएर बोली पनि एकदम के भइरहेको ल रमाइलो भइरहेछ भइरहेको तिमीलाई ल गाइस अब बाटोमा भेटौँ बिस्तारै कस्टम म लडाउँदिन टेकेर जान्छु खुट्टा टेकेर कस्टम प्लिज तो डर आयो होइन यो एक्सपिरियन्स त धेरैचोटि भइसकेको छु होइन तर यो लास्टै सानो रहेछ क्या यो झुलुङ्गे पुल चाहिँ नत्र भाइ मैले यसो काउसतीमा चाहिँ दुई तिनचोटि राउन्ड हानेको क्या त्यहाँ चाहिँ पहिरोले गर्दाखेरि तल बाटो बन्द छ ढुङ्गा तल खचालिरहेको छ सो हामी चाहिँ त्यो बाटो बेनीको बाटो हुनुपर्ने ठाउँमा माथि ऊ त्यहाँबाट हो त्यहाँ माथिबाट माथि लम्केर यताबाट आएको छ यिनी मान्छे चाहिँ डराएर जाँदिन भनिन् लाएर लाएर हामी चाहिँ विभिन्न चुनौतीहरूलाई पार गरेर होइन बेनी पुग्यौँ र तपाईँहरूलाई चाहिँ मैले बेनीबाट नै यहाँबाट देखाउँछु भनेर भनिसकेको थिएँ र हाम्रो चाहिँ यही काठमाडौँबाट आउँदाखेरि चाहिँ एउटा यही चुनौती पऱ्यो जहाँ चाहिँ बेनीको बाटो पहिरोले पानीले गर्दाखेरि पहिरो गएको रहेछ त्यही भएर हामी अगाडि बढ्न सकेनौँ एउटा गाउँ नै त्यहीँ लोकलहरूले नै भनिदिनु भयो धेरै बाटोमा हिँड्नेहरूले नै भनिदिनु भयो कि त्यहाँ पुलबाट चाहिँ माथि गएर फेरि अर्को झोलुङ्गे पुलमा जोडिँदो रहेछ जो चाहिँ जो पहिरो कटिँदो रहेछ त्यहाँबाट सजिलै गयो हामी र मैले चाहिँ अब बेनीमा नै लास्ट पोइन्ट भनेर माथि त छ होला ब्ल्याकमा अथवा बोतलमा पाइन्छ भनेर बेनीको पेट्रोल पम्पमै तेल हालेर अगाडि बढ्ने निर्णय गरेँ र त्यहाँ चाहिँ मैले हाल्दाखेरि मेरो काठमाडौँबाट
बेनीसम्म आउँदाखेरि चाहिँ मेरो 8 लिटर तेल खाइसकेको रहेछ र त्यही 8 लिटर तेलै मैले त्यहाँ फिल्डमा फुल ट्याङ्की गरेँ र अगाडि बढियो त्यही नै म्याप लगाएर अगाडि बढियो र हामी चाहिँ तातो पानी हुँदै त्यो बाटो चाहिँ यस्तै पानी पर्न चाहिँ पानी परेको थिएन तर बाटोमा चाहिँ पानी विभिन्न ठाउँमा पानीहरू चाहिँ पाइरहेका छौँ अनि यात्रा चाहिँ साह्रै सजिलो भयो हामी धेरै स्पिडमा पनि हिँडेका छौँ बिस्तारै आनन्दले आफ्नो रफ्तारले हिँडिरहेका छौँ अनि यस्तो गर्नुपर्ने हो क्या रोजिना बुझ्यौ थोरै छ अनि हो त्यस्तो गरेर तलबाट पानी आउँछ माथिबाट हामी गइन्छ नि त यहीँ यहाँ हो क्या यहीँ बसेर है कहाँ हो काली गण्डकी नदी पुल ल काली गण्डकी काली गण्डकी त्यो उस छ नि हामीले अस्ति नै लकडाउनमा टिभी थिएन नीलकण्ठ हेरेको थियौँ नि एउटा कार्टुनको भगवान् हिँड्दै हिँड्दै हो यही बाटो हिँड्दै हिँड्दै गएको हुन् क्या त्यो काली त्यो नीलकण्ठ भगवान् नीलकण्ठ नीलकण्ठ भगवान् त होइन नीलकण्ठ अब 66 किलोमिटर रहेछ अन्नपूर्ण गाउँपालिका 1-2 यहाँ काली गण्डकी नदी यस्तो यस्तो भाग्यहरू गर्छन् होइन पानी परो अति नाम चाहिँ काट जाने हो पानी चाहिँ परो ल है माथिबाट पानी परेको थियो हेर झरना झरे क्या कुहाएर धन धन झरे हेर न बिचबाट लैजाऊ
كيتا كيتا باني بارن باني بارن guys ما تي بارو لون لاين سماتي علي يا أخي يا أخي